ल हाम्रो अर्को अलमोस्ट यो लास्ट क्वेसन नै हुन्छ होला यो च्याप्टर 1 बाट च्याप्टर 1 को टाइपबाट सोध्ने क्वेसनहरुमा न्युमेरिकलहरुमा है यो 2081 आश्विनमा सोधेको छ डिफाइन रेजोनेन्स इन RLC सर्किट अब RLC सर्किटमा रेजोनेन्स के हो डिफाइन गर्नु भनेको छ एन्ड कन्सिडर द सिरिज सर्किट विथ द फलोइङ प्यारामिटर्स द सोर्स इज 10 भोल्ट पिक टु पिक inductor is 1 millihenry capacitance is 1 microfarad and resistance is 50 ohm find the resonant frequency f not निकाल्नु भन्यो the system q quality factor then bandwidth and half hour frequencies f11 f2 निकाल्न भनेर सोध्यो ल गोइङ टु द हाम्रो थ्योरी पार्ट डेफिनेसन पार्ट रेजोनेन्स इन RLC भन्नु भनेको के हो त द्याट कन्डिसन जहाँ हाम्रो इन्डक्टिभ रियाक्टेन्स र क्यापेसिटिभ रियाक्टेन्स के हुन जान्छ त सेम हुन जान्छ नि सो लेट मी पुट द्याट सोल्युसन हियर. Here is the definition. In series RLC circuit, there becomes a frequency point where the inductive reactance of the inductor becomes equal to the value of the capacitive reactance of the capacitor. त्यही हामीले लेखेको के त XL equals to XC. On operation हाम्रो XL भनेको के हुन्छ त 2 pi FL at resonant frequency that is F naught लेख्ने चलन छ and XC भनेको 1 by 2 pi FC at resonance F naught on operation resonant frequency F naught भनेको 1 by 2 pi root under LC आउँछ भन्ने त हामी सबैलाई थाहा नै छ हैन ल यो त भयो हाम्रो थ्योरी पार्ट अब मुभिङ टुवर्ड्स टु न्युमेरिकल पार्ट ल क्वेशनले भने अनुसार नै मैले यसो सर्किट बनाउन ट्राई गरे है त सेरिज भनेको छ सो सेरिजमा मैले एउटा इन्डक्टर राखे देन इन्डक्टरसँग सेरिजमा छ अर्को क्यापेसिटर छ एन्ड क्यापेसिटर पछि हामीसँग छ रेजिस्टर value of inductor was 1 millihenry value of capacitor was 1 microfarad and value of resistor was 50 ohm सबैलाई एउटा कति त 10 भोल्ट पिक टु पिक भएको सप्लाई भोल्टेजले फिड गरिरहेको छ सपोज यसमा आई करेन्ट फ्लो हुँदैछ भने पुरै पाथभरि के हो त आई करेन्ट नै हाम्रो फ्लो हुने हो यहाँसम्म बुझिन्छ अब ढिला नगरी सिधै हामी सोलुसनमा जाउँ First one was to find resonant frequency. Resonant frequency F naught भन्नु भनेको हाम्रो फर्मुला थाहा छ 1 by 2 pi root under LC. Value putting an answer looting. So 1 by 2 pi लाई as it is राखे root under L inductor को value कति छ हामीसँग 1 millihenry. So 1 times 10 to the power minus 3 and capacitance कति छ 1 microfarad so this becomes 1 times 10 to the power minus 6 on operation हाम्रो value कति हुन्छ त let me feed these values in calculator 1 by 2 pi into root under कति छ 10 to the power minus 3 and 10 to the power minus 6 so this gives 5032 9212 with the resonant frequency and frequency per unit is hertz. This is one of the answers. त्यसपछि हामी अगाडि बढौं resonant frequency पछि हामीलाई के निकाल्नु भनेको छ system quality that is quality factor. Let me pick another color. अब के निकाल्ने र system quality that is Q. यो कसले दिन्छ L omega by R अब at resonant को भने L omega naught by R so L त as it is नै रहने हो omega naught भन्नु भनेको 2 pi F naught by के त R so again value putting an answer putting L को value हामीलाई थाहा छ 1 into 10 to the power minus 3 millifarad मा भएको हुनाले सरी millihenry मा भएको हुनाले 2 pi is 2 pi as it is and resonant frequency भर्खरै निकाल्यो हामीले that is 5032.9212 all divided by resistance को value कति छ हामीसँग 50 छ so on operation हाम्रो क्याल्कुलेटर मा फेरि भ्यालु फिड गरौँ let me pick calculator ल भ्यालु फिड गरौँ 10 to the power minus 3 times 2 pi times 5032.9212
0.6212 whole divided by 50. So this gives 0.6324. 0.6324. Quality factor यसको युनिट केही पनि हुँदैन. So this is your answer. अब नेक्स्ट इज टु फाइन्ड हाम्रो के त ब्यान्डविथ. त्यसपछि ब्यान्डविथ निस्केपछि f1 र f2 निकाल्न हामीलाई केही खासै गाह्रो हुँदैन. सो लेट्स मुभ टु ब्यान्डविथ. ब्यान्डविथ द्याट इज BW. ब्यान्डविथको फर्मुला हामीलाई थाहा छ कति त r/2πl. हामीले डेराइभ गरेको हो यो. सो r/2πl. Value put r को value is 50, 2pi is 2pi and l is 1 into 10 to the power minus 3. So on operation हामीले भेट्छौं 50 by 2pi into 10 to the power minus 3. This gives 7957.7471. 7471. This is our required bandwidth, and bandwidth को unit is also hertz. यहाँसम्म सक्यो. अब लास्ट बट नट द लिस्ट हामीलाई निकाल्नु पर्ने के सोधेको छ रे. अब हाफ पावर फ्रिक्वेन्सीज f1 and f2. नेक्स्ट के त हाफ पावर फ्रिक्वेन्सीज f1 पत्ता लगाउनु पर्यो. त्यस्तै हामीले के पत्ता लगाउनु पर्यो त f2 पत्ता लगाउनु पर्यो. f1 भन्नु भनेको के हो त हामीलाई थाहा छ f0 minus r/4πl हामीलाई थाहा छ नि. ओके, r/2πl अलरेडी निकालिसकेका छौं भनेपछि 4πl को लागि फेरि झन्झट गरिराख्नु पर्छ त पर्दैन नि. सो f0 minus r/2πl लाई मैले ब्यान्डविथ लेखेर त्यो होल डिवाइडेड बाइ 2 गर्दिए भने मिल्यो हैन र. सिमिलरली f2 भनेको हामीलाई थाहा छ f0 plus r/4πl हो. त्यो भन्नु भनेको f0 plus bandwidth by 2 हो. सो धेरै झन्झट के गर्नु, सिधै भ्यालु पुटिङ हैन आन्सर लुटिङ गर्छौं हामी. सो देयरफोर भ्यालु पुट गरेर f1 को भ्यालु निकाल्छौं एन्ड हामी देयरफोर अर्को f2 को भ्यालु निकाल्छौं जस्ट साइन चेन्ज गरे है त. ल लेट मी सिलेक्ट द क्याल्कुलेटर. यहाँसम्म ठिक छ. f0 को भ्यालु हामीलाई थाहा छ कति 5032.9212 देन माइनस ब्यान्डविथ भर्खरै हामीले निकाल्यौ कति त 7957.7471 होल डिवाइडेड बाइ यसको डिवाइडेड बाइ कति त 2 गर्यो भने दिस गिव्स 1054.0477 फ्रिक्वेन्सी हो. इट्स युनिट इज हर्ट्ज. यहाँसम्म f1 को भ्यालु आयो. त्यस्तै अब f2 को भ्यालु को लागि जस्ट माइनस को ठाउँमा हामीले के गर्छौं त प्लस पुट गर्छौं. सो लेट्स चेन्ज द साइन. माइनस लाई प्लस बनायो. दिस गिव्स 9011.7947 unit is hertz. So this is our required answer.